चितवन क्षेत्र नम्बर एक का प्रतिनिधि सभा सदस्य का उम्मीदवार राजेन्द्र प्रसाद बुर्लाकोटीले कृषि र पर्यटनलाई आधार बनाएर पूर्वी चितवनलाई नमूनाको रूपमा विकास गरिने बताउनु भएको छ। कृषिमा आधुनिकीकरण र पर्यटनमा पूर्वाधार निर्माण गर्ने योजना रहेको उहाँले बताउनु भयो। उहाँले सुकुम्बासी समस्या देशैभरिको रहेको भन्दै 2046 सालदेखि काङ्ग्रेसकै सरकारको पालामा सुकुम्बासीले लाल पूर्जा पाएको बताउनु भयो। कोराकका लाल पूर्जा विहीन जनतालाई नीति नियम बनाएर लाल पूर्जा वितरण गर्ने काम पहिलो प्राथमिकतामा राखिने उहाँको भनाइ थियो। किरणटार थामटार लगायत कोराकका विभिन्न स्थानमा गरिएको कोरसभामा बुर्लाकोटीले निर्वाचन जितेपछि कोराकलाई विकासको गतिमा अगाडि बढाउने बताउनु भयो। कोरसभामा प्रदेश सभा कका उम्मेदवार धनबहादुर गुरुङले कोराकका मुख्य समस्या भनेको सडक भएकोले सडक विस्तार गर्ने कार्य छिट्टै सुरु हुने बताउनु भयो। सडक बनेपछि स्थानीय रूपमै उत्पादन हुने तरकारी खेती, फलफुल खेती, बाख्रा पालन लगायतका कामले पनि बजार पाउने, कोराकका जनताको आय आर्जनका कार्यक्रम ल्याउने उहाँको प्रतिबद्धता छ। कोणसभामा कलाकार बालचन्द्र भरालले गीत गाएर कोराकवासीसँगै उम्मेदवारलाई नचाउनु भएको थियो। कोराक लोथर पिप्रे भण्डारा विजयनगर चैनपुर जुटपानी खोलेसिमल हुँदै भन्नु चाहिँ टिकौली लगायत भन्नु चाहिँ सौरासम्मको जमिन 20,000 भोटर भएको ठाउँमा चाहिँ जमिन जम्मै ओइलानी छ। त्यो जमिन काङ्ग्रेसले 50 सालमा नाप्न सुरुवात गरेको थियो।